पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई स्वागत छ। म हेमराज। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जोकै भए तापनि हामी कार्यक्रम फेवा सन्दर्भ तयार पार्दै तपाईँ सँगसँगै सहयात्रा गर्दै उपस्थित हुने गर्दछौँ। दैनिक जनचासोका विषय अर्थात् जनताका सवाल, जनचासो र जनताका हरेक दैनिकीसँग हामी जोडिने कोसिस गर्छौँ। विशेषतः कार्यक्रम फेवा सन्दर्भ तपाईँ समक्ष प्रत्येक दिन यसरी प्रस्तुत हुँदै आइरहेको छ। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजनले जनमनका सवालहरूलाई उठान गर्छ र सरकारवाला सङ्घ संस्था, विषय र व्यक्तित्वसँग हरेक दिन यसरी जोडिँदै आइरहेको छ। र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँसँग हामी रहेर कार्यक्रमलाई पुरापुरी समयावधिभरि प्रस्तुत हुनेछौँ र जनताका विशेषतः पत्रकारिता क्षेत्रका सवाल अनि पत्रकारहरूका गुनासा र अहिलेको देशको समसामयिक विषयवस्तु उहाँसँग केन्द्रित भएर हामी जोडिन्छौँ। र यति बेला हामीसँग हुनुहुन्छ नेपाल सरकारका सूचना, सञ्चार तथा प्रविधि मन्त्री शेरधन राई। नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ एकदम। मन्त्रीज्यू, सञ्चार नीतिलाई परिष्कृत परिमार्जित गर्न कतिको आवश्यकता देख्नु भएको छ यहाँले? निश्चय नै अहिले नयाँ संविधान जारी भइसके पश्चात संविधानको व्यवस्था, त्यसको भावना, त्यसको मर्म र स्पिरिट बमोजिम नयाँ ढङ्गले हाम्रा चाहिँ नीतिहरूलाई अपडेट गर्नै पर्छ। त्यसो हुँदा सञ्चार पोलिसीलाई रिभ्यू गर्नै पर्छ भन्ने एउटा चाहिँ निष्कर्षमा, त्यो यथार्थमा म पुगेको छु। त्यसो हुँदा छिट्टै नै एउटा उच्च स्तरीय समिति निर्माण गरेर विद्यमान व्यवस्थाहरू र केही ड्राफ्टहरू पनि बनेका छन्। स्टेक होल्डरहरूसँग केही छलफलहरू पनि बिचमा भएका रहेछन्। त्यसलाई आधार मानेर हामी सँगै संरचनामा पनि गइराखेका छौँ। त्यस पश्चात अहिलेको टेक्नोलोजीले नयाँ नयाँ अब सञ्चार माध्यमहरूको विकास पनि भएको छ। यसो हुँदा ती सबै कुरालाई नियमन गर्नको निम्ति, प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति, अझ बढी जनताका प्रति उत्तरदायी र जवाबदेही बनाउनको निम्ति र नयाँ भूमिकाका साथमा चाहिँ सञ्चार माध्यमलाई समग्र देशको चाहिँ आर्थिक विकास र समृद्धिसँग जोडेर लैजानको निम्ति पनि सञ्चार नीतिमा पुनराकलन गर्न एकदमै जरुरी छ, त्यो आवश्यक छ र त्यो प्रक्रिया लगभग चाहिँ सुरु भइसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। सञ्चार र सञ्चारकर्मी अर्थात् राष्ट्रको चौथो अङ्ग भनेर चिनिएका हामी विशेषतः सञ्चार माध्यमहरू आफैमा अहिले एक खालको मारमा छन्। लोड सेडिङको मार लगायतका अन्य धेरै मारमा परिरहेका छन् र यस अर्थले गर्दा पनि जति सञ्चारको पहुँच जनतामा पुग्नुपर्ने हो त्यो पुगिरहेको छैन। यहाँ मन्त्री भइसके पछाडि आम नेपाली जनताले त्यो अपेक्षा गरेका हुन सक्छन्। के छ योजना? निश्चय नै अब सञ्चार जगत निकै अप्ठ्यारो अवस्थाबाट गुज्रदै आएको छ। धेरै ठुल्ठुलो मारहरू पनि खेप्दै आएको छ, किन विगत चाहिँ देश निकै अप्ठ्यारो जटिल अवस्थाबाट गुज्रदै आउने क्रममा त्यसको प्रत्यक्ष प्रभाव सञ्चार क्षेत्रमा परेको छ र सञ्चारको एक्सेस जनताको बिचमा पुर्याउने, सही सूचनाहरू सङ्कलन गर्ने र सही सूचनाहरू जनताको बिचमा सम्प्रेषण गर्ने सन्दर्भमा धेरै ठुला जोखिमहरू सञ्चार क्षेत्रले मोल्दै आएको छ र सञ्चार क्षेत्रमा निकै समस्याहरू पनि छन्। यसो हुँदा अहिलेको ठ्याक्कै संविधान जारी भइसके पश्चातको अवस्थामा यति बेला पनि मुलुक अलिकति अप्ठ्यारैमा छ। यो अप्ठ्यारोको मार अहिले सञ्चार जगतले भोगिरहेको छ। त्यो चाहे ग्यासको कुरा होस् वा चाहे इन्धनको कुरा होस् वा तराई क्षेत्रमा अहिले धेरै ठुलो असुरक्षाको अवस्था यो खास गरेर प्रेस जगतले चाहिँ भोगिरहेको छ। यसका बारेमा सरकार र मेरो मन्त्रालय संवेदनशील छ, गम्भीर छ र हामी सञ्चार जगतलाई, सञ्चार क्षेत्रलाई, खास गरेर अहिले संविधानको अन्तर्वस्तुहरूलाई, संविधानको चाहिँ मूल विशेषताहरूलाई, त्यसका राम्रा कुराहरूलाई जनताहरूको बिचमा सम्प्रेषण गर्नको निम्ति अहिले महत्त्वपूर्ण भूमिका खेल्नु पर्ने एउटा टटकार अवस्था पनि छ। किनभने संविधानका बारेमा एकदमै नकारात्मक कोणबाट चुनौतीहरू खडा गरिएको अवस्था पनि छ। त्यसो हुँदा अहिलेको यो संविधान भनेको त देशको एउटा धेरै ठुलो चाहिँ
उपलब्धिपूर्ण कुरा हो। आजसम्मका सबै परिवर्तनका चाहिँ उपलब्धिहरूलाई हामीले संविधानमा संस्थागत गरेका छौँ। सबै खालको द्वन्द्वहरूको पनि हामीले चाहिँ व्यवस्थापन संविधानकै माध्यमबाट हामीले गरेका छौँ। नेपालको विविधताको पहिचानलाई जोगाउने, त्यसले अझ बलियो बनाउने र सबैको पहिचानलाई सम्बोधन गर्ने, अर्थात् समग्रतामा भन्दा विविधताको चाहिँ सबै क्षेत्रलाई संविधानले सम्बोधन गर्ने काम पनि गरेको छ र यति धेरै ठुलो मतलब सहमतिमा, समर्थनमा, हस्ताक्षरमा संविधान जारी गर्न हामी सफल पनि भएका छौँ। यसो हुँदा यो मुलुकको एउटा चाहिँ मूल एउटा दस्तावेज हो। मुलुकलाई मार्गदर्शन गर्नको निम्ति, मुलुकलाई ठिक ढङ्गले चाहिँ अगाडि बढाउनको निम्ति, त्यसो हुँदा यो मुलुकको एउटा सम्पत्ति हो। यो सम्पत्तिको रक्षा गर्ने कुरा, यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरा, प्रयोग गर्ने कुरा र साँच्चै परिवर्तनको प्रत्यक्ष अनुभूति जनतालाई दिने र दिलाउने कुरा भनेको आजको अहम सवाल हो। त्यसो हुँदा एकदमै नकारात्मक कोणबाट संविधानलाई अस्वीकार गर्ने, संविधानलाई जलाउने र संविधानलाई कार्यान्वयन गर्न नदिने भन्ने जस्ता भावनाहरू पनि यदाकदा चाहिँ देखिरहेको चाहिँ अवस्था पनि छ। यस्तो अवस्थामा सञ्चार माध्यम जसले प्रजातन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति प्रेस जगतले, सञ्चार माध्यमले धेरै ठुलो चाहिँ भूमिका खेलेको छ, योगदान गरेको छ र हामीले त्यसको कदर पनि गरेका छौँ। हामीले संविधानमै पूर्ण प्रेस स्वतन्त्रताको कुरालाई हामीले चाहिँ संविधानको प्रस्तावनामै हामीले चाहिँ उल्लेख गरेका छौँ। हामीले सूचना र सञ्चारको हकलाई हामीले मौलिक हकमा चाहिँ स्पष्ट रूपमा व्यवस्था गरेका छौँ। यसो भएर यो भनेको चाहिँ प्रेस जगतले मुलुकको यति धेरै ठुलो परिवर्तनको निम्ति योगदान गरेको छ, यसले महत्त्वपूर्ण भूमिका खेलेको छ, देन दिएको छ। यस मानेमा हामीले प्रेस जगतलाई उच्च स्थान पनि हामीले दिएका छौँ। मन्त्रीज्यू, यसकारण अहिले ठ्याक्कै प्रेस जगतलाई हामीले आश्वस्त तुल्याउनको निम्ति एउटा त त्यो भूमिका खेल्नुपर्ने अवस्था छ, अर्कोतर्फ धेरै मतलब चाहिँ खाले समस्याहरूको मारमा पनि छ। एउटा सुरक्षित वातावरण हामीले निर्माण गर्नु छ। अहिले जुन खालको चाहिँ सूचना सङ्कलनमा, समाचार सङ्कलनमा चाहिँ अभावको चाहिँ अब समस्याको चाहिँ एउटा सामना गर्नु परिरहेको छ, त्यसमा सहजता पैदा गराउने र एउटा राम्रो मतलब सुरक्षित वातावरणमा सूचनाहरू, समाचार सङ्कलन गर्ने चाहिँ वातावरण निर्माण गर्ने यो सरकारको दायित्व पनि हो। यसो हुँदा अहिले सरकारले प्रेस जगतलाई सकेसम्म एउटा सहज र स्वाभाविक खालको वातावरण निर्माण गरेर आफूलाई र जनताहरूको बिचमा प्रस्तुत गर्ने र जवाबदेहीपूर्ण भूमिका खेल्ने हिसाबमा चाहिँ वातावरण निर्माण गर्ने कुरामा तपाईहरूले सञ्चार आम प्रेस जगतलाई उच्च कोटीमा राख्नु भएको छ र सम्मान पनि दिएका छौँ भनेर यहाँहरूले भनिरहँदा तिनी सञ्चार माध्यमहरू, तिनी सञ्चार हाउसहरू अथवा सञ्चार गृहहरू अहिले मारमा परिरहेका छन्। एक, लोड सेडिङ, होइन, अरू धेरै समस्याहरू छन्। यो यहाँलाई अवगत भएको कुरा, म त्यतातर्फ जान चाहेन। तैपनि सरकारले अथवा मन्त्रालय, यहाँ रहनुभएको मन्त्रालयले समानुपातिक हिसाबबाट सञ्चारलाई हेर्ने दृष्टिकोण रहेन भनेर मफसलमा रहेका आम सञ्चार गृहहरूले भनिरहँदा लोक कल्याणकारी विज्ञापन लगायतका अन्य कुराको क्याटेगोरीलाई किन व्यवस्थापन गर्न सक्नु भएन? त्यसको व्यवस्थापन अब हुन्छ, त्यो हिजो भएन। हिजो भएन। समानुपातिक ढङ्गबाट सञ्चार माध्यमहरूलाई हेर्ने, बुझ्ने, व्यवहार गर्ने र सबै सेवा र सुविधाहरू उपलब्ध गराउने काम हिजो भएन। कतिपय सन्दर्भमा नीति बन्छ तर काठमाडौँ केन्द्रित भएर बन्छ, मफसलका सञ्चारगृह, सञ्चारकर्मीलाई भन्दा पनि काठमाडौँमै मात्रै केन्द्रित भएर बन्छ भन्ने मफसलका आम पत्रकार सञ्चारकर्मीको गुनासो छ नि। त्यो गुनासो छ, तर अब त्यो गुनासो गर्ने ठाउँ रहँदैन। अब हामी त्यो हिसाबले, म आफूले मन्त्रालयमा बसेर त्यो हिसाबबाट काम गर्छु र समानुपातिक ढङ्गबाट सबै सुविधाहरूलाई चाहिँ वितरण गर्ने प्रबन्धको निम्ति आवश्यक कदमहरू म चाल्छु, अगाडि बढ्छु र म त्यस प्रकारको गुनासो, त्यस प्रकारको भेदभाव, त्यस प्रकारको विभेदको चाहिँ खाडल जुन अहिले रहँदै आएको छ, त्यही भएर नै मैले किन एउटा उच्च स्तरीय सञ्चार पोलिसी एउटा रिभ्यू गर्नको निम्ति कमिटी बनाउने भनेर मैले किन मतलब भनिरहेको छु भन्दा हो यहीँनिर हाम्रो मतलब चाहिँ सञ्चार पोलिसीहरूमै पनि कमजोरी छ, त्यहाँ समस्या छ। त्यसो हुँदा अब पोलिसीहरू निर्माण गर्दाखेरि नै त्यस्ता विभेदपूर्ण खाडलहरू अन्त्य हुने र सबैले समान खालको चाहिँ अवसरहरू, सुविधाहरू प्राप्त गर्ने हिसाबबाट अबको सञ्चार पोलिसीहरूले
सबै सञ्चार मिडिया हाउसहरूलाई चाहिँ नियमन गर्ने हिसाबबाट जानुपर्छ। त्यसो हुँदा अबको दिनबाट यो संविधान जारी भइसकेपछिको नयाँ सरकारले र अहिले जुन विभागीय हिसाबले मैले सम्हालिरहेको मन्त्रालयले त्यो विभेद र असमानताको खाडललाई एउटा सुविधा सम्पन्न ठाउँ र मफसलको बिचमा जे मतलब चाहिँ खाडल छ त्यो खाडललाई पुर्ने काममा अब हामी अगाडि बढ्छौँ। आधार चाहिँ के रहन्छन् मन्त्रीज्यू? होइन, जस्तो अब अहिले पहिलो कुरा त तपाईँले अघि चाहिँ नै इन्धनको कुरा गर्नुभयो, लोड सेडिङको कुरा गर्नुभयो, आदिको कुरा गर्नुभयो। अहिले म आइसकेपछि समसामयिक राजनीतिक अवस्था र तराई आन्दोलनको कारणले गर्दाखेरि यहाँलाई अवगतै होला धेरै सञ्चार माध्यमहरू बन्द हुनु परेको छ। राष्ट्रको चौथो अङ्ग हामी उच्च कोटिमा सम्मान दिन्छौँ भनेर यहाँहरूले भनिरहँदा यहाँहरूको नजर किन त्यतातर्फ पुग्न सक्छ? म भन्दैछु, मैले तपाईँले अघि जुन क्वेसनहरू तपाईँले जोड्नुभयो, इन्धनको कुरा, लोड सेडिङको कुरा, असुरक्षाको कुरा जुन तपाईँले जोड्नुभयो, यो बिचमा चाहिँ इन्धनको कारणले, पेट्रोल र डिजेलको कारणले समाचार सङ्कलनमा, सूचनाहरू सम्प्रेषण गर्ने कुरामा र जुन ठाउँमा पुग्नुपर्ने हो त्यहाँ पुग्ने कुरामा समस्या उत्पन्न नहोस् भन्नका निम्ति मेरो मन्त्रालयले मेरै आफ्नो चाहिँ उपस्थितिमा सबै स्टेक होल्डरहरूसँग एउटा बैठक गरेर एउटा सानो कमिटी समेत निर्माण गरेर काठमाडौँ त्यसभन्दा बाहिर पनि कम्तीमा पनि न्यूनतम बाँच्नको निम्ति एउटा सञ्चारले चाहे त्यो रेडियोको कुरा होस्, चाहे त्यो टेलिभिजनको कुरा होस्, चाहे त्यो छापाको कुरा होस्, उनीहरूले नियमित रूपमा बाँच्नको निम्ति के व्यवस्थापन सरकारको तर्फबाट गर्नुपर्छ भन्ने सन्दर्भमा छलफल गरेर हामीले एउटा कमिटी निर्माण गरेर नै हामीले त्यसको व्यवस्थापन गर्ने काम पनि गरेका छौँ। अब हामी त्यसपछि हामीले यता चाहिँ श्रमजीवी चाहिँ पत्रकारहरूको दुर्घटना बिमाको कुरा हामीले चाहिँ अगाडि बढाइसक्यौँ। हामी श्रमजीवी पत्रकारहरूको चाहिँ जुन पारिश्रमिकको कुरा छ त्यसलाई हामीले अगाडि बढाउने कुरा गरिरहेका छौँ। त्यसपछि समानुपातिक विज्ञापन प्रणाली लागू गर्ने कुरामा हामी छलफल गर्दैछौँ। मन्त्रीज्यू, म यसैमा अलिकति प्रश्न हुन चाहेँ। यसभन्दा अगाडि पनि धेरै सञ्चार मन्त्री बनिसक्नु भएको छ र पछिल्लो समयमा यहाँ आउनुभएको छ। देश एक खालको सकसमा पनि छ, त्यसलाई हामीले बुझेका पनि छौँ। तैपनि अभिभावकसँग माग्ने नै हो, अभिभावकसँग कुरा बुझ्ने नै हो, किनभने आम सञ्चार जगतको एउटा अभिभावक सञ्चार मन्त्री आज हामीले भेट्दाखेरि हामीले यो भन्नै पर्ने हुन्छ। कतिपय हकमा धेरै सञ्चार मन्त्रीहरूसँग हामी अन्तर्क्रियामा रहियो, अन्तर्वार्तामा रहियो र यो एउटा परम्परागत खालको जवाफ जस्तै नै भयो। यसलाई ठोस र यो आधारले गर्दाखेरि तपाईँहरू विश्वस्त हुनुहोस् र आम जनतालाई सूचनाको हक पाउने अधिकारबाट वञ्चित नगराउनुहोस्, हामी छौँ भन्ने दर्बिलो आवाज र दर्बिलो आधारसँग के दिनुहुन्छ? अनि मैले त्यही भन्दैछु, मैले पुरानो परम्परागत कुरा मैले गरिरहेको छैन, पुरानो कुरा मैले दोहोऱ्याइरहेको छैन। मैले सबभन्दा पहिला त संविधान जारी भइसके पश्चातको नयाँ एउटा चाहिँ परिवेशमा छौँ, नयाँ समय र सन्दर्भमा छौँ। त्यो सन्दर्भमा सबभन्दा पहिला त हाम्रो पोलिसी रिभ्यू गर्नु पर्यो, त्यसलाई अपडेट गर्नु पर्यो, त्यसबाट सम्पूर्ण मतलब चाहिँ सञ्चार जगतलाई नियमन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, जुन खालको विभेदपूर्ण खाडल छ त्यसलाई पूर्णको निम्ति अब हामीले व्यवहारमा त्यस्ता खालका मतलब योजनाहरू, त्यस्ता खालका नीतिहरूका माध्यमबाट हामी त्यो त तल अनुभूत गराउँछौँ। हामी यसको मतलब हामी ढुक्क भयो हुन्छ समानुपातिक ढङ्गबाट काठमाडौँमा रहेका आम सञ्चारगृह र मौसलमा रहेका आम सञ्चारगृहले समानुपातिक ढङ्गबाट सरकारबाट पाउने लोक कल्याणकारी विज्ञापन लगायतका अन्य सुविधा जति पनि सरकारले दिएको छ त्यो हामीले पाउँछौँ। यसमा ढुक्क एकदम अब त्यो दिशामा भूमिका रहँदैन। अब त्यसलाई त्यो खाडल पूर्ण हिसाबबाट मैले कदम चाल्छु, त्यो मैले चालि नै सकेको छु। त्यसो हुँदाखेरि 100% अहिले नै सम्पूर्ण त्यो खाडल पुरिन्छ म त भन्दिनँ, तर त्यो दिशामा मैले आवश्यक स्टेपहरू मैले चालिसकेँ, कदमहरू मैले चालिसकेँ र म तपाईँलाई बताउँछु। अहिले मफसल, त्यसपछि सुविधा सम्पन्न ठाउँहरू, त्यसपछि ठुलो मिडिया हाउसहरू, त्यो छापा होस्, त्यो रेडियो होस्, त्यो अरू मतलब टेलिभिजनको कुरा होस्, त्यस बिचमा जुन प्रकारले अहिले राज्यले ध्यान दिनुपर्ने, सुविधाहरू उपलब्ध गराउनु पर्ने, सुरक्षाको प्रत्याभूत गराउनु पर्ने र समानुपातिक ढङ्गबाट हेर्ने, बुझ्ने र उनीहरूलाई उपलब्ध गराउनु पर्ने सुविधाहरूमा जसरी अहिलेसम्म ध्यान पुगेको छैन, अब त्यसमा एकदमै अहिले छलफल पनि भइरहेको छ। हामीले तपाईँले अहिले कुरा भन्नुभयो
तपाईले जस्तै धेरै मतलब चाहिँ ठाउँहरूबाट अहिले यही प्रकारको कुराहरू आइरहेका छन्। यो एउटा दबावको कुरा पनि हो, यो वास्तविक यथार्थ कुरा पनि हो। त्यसो हुँदाखेरि चाहिँ यी विषयहरूकाबाट चाहिँ मेरो गम्भीर ध्यान आकर्षण भएको छ, सरकारको ध्यान आकर्षण भएको छ र यो खाडलहरू अब पुरिन्छ। यो पुर्ने क्रम अब सुरु हो। त्यसो हुँदा म तपाईँ मार्फत आश्वस्त पार्न चाहन्छु कि हिजो थियो, विगतमा थियो, तर अब संविधान जारी भइसके पश्चात संविधानको जगमा बनेको यो नयाँ सरकारले ती कुराहरू पुर्नै पर्छ। किनभने हामीले त एउटा युगको त हामीले अन्त्य गरिसक्यौँ, हामी त नयाँ युगमा प्रवेश गऱ्यौँ। जब हिजोको युगकै पुनरावृत्ति हुन्छ, जब हिजोकै मतलब ढाँचा काँचामा हामी चल्छौँ र त्यही ताल तरिकाबाट हामी चाहिँ काम गर्छौँ भनिसकेपछि त हामीले संविधान जारी गरेको, जम्मै उपलब्धिहरू संस्थागत गरेको र अब देशले एउटा चाहिँ सकारात्मक बाटो लिन्छ भन्नुको अर्थ के हुन्छ र तात्पर्य के हुन्छ र? त्यसो भए हामीले त अब परिवर्तन, अब हामीले त एउटा सिस्टमबाट मुलुक अगाडि बढाउनु छ। जनताको तीव्र मतलब आर्थिक विकासको समृद्धिको चाहनाले पुरा गर्नुपर्छ छ। त्यसपछि सार्वजनिक प्रशासन सेवाहरू त्यो पारदर्शी रूपमा, छिटो रूपमा, एकदमै समयमा सर्वसुलभ ढङ्गले जनताले प्राप्त गरेर सुशासनको अनुभूति जनताले दिलाउनु पर्यो। विकास निर्माणका योजनाहरू, आयोजनाहरू निर्माण गर्दाखेरि जनताहरूको प्रत्यक्ष सहभागिता त्यहाँ चाहिँ जुटाउनु पर्यो। त्यसो हुँदाखेरि योजना निर्माणको कुरामा, कार्यान्वयनको कुरामा, त्यसलाई सम्पन्न गर्ने कुरामा प्रत्यक्ष उपभोक्ताहरूको, जनताहरूको, सम्बन्धित समुदायहरूको सहभागितालाई त्यहाँ अनिवार्य बनाउने हिसाबबाट जानु पर्यो। तब न समयमा योजनाहरू सम्पन्न हुन्छन्, गुणस्तरीय पनि हुन्छन्। मन्त्रीज्यू, मैले यही प्रसङ्गसँग जोडेँ। एउटा निजामती कर्मचारी अथवा नेपाल सरकारको मातहतमा रहेर जति पनि नेपाल सरकारको जागिरी हुनुहुन्छ, सरकारी जागिरी हुनुहुन्छ, उहाँहरू रिटायर भए पछाडि कहीँ न कहीँ कुनै न कुनै हिसाबले उपदान लगायतका, पेन्सन लगायतका केही न केहीले उहाँ बाँच्न सक्नुहुन्छ। तर तपाईँहरू आफै भन्दै हुनुहुन्छ एउटा सूचना सञ्चार तथा प्रविधि मन्त्रालयको मन्त्री भएको हैसियतले आज हामीसँग कुराकानी गरिरहँदाखेरि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ र कतिपय सन्दर्भमा एउटा पत्रकार पहिलो सुरु त ऊ बाँच्ने एउटा आधार नै राम्रोसँग बनिसकेको छैन कि हाम्रा भाइ बहिनीहरूले दाइले पत्रकारिता गरो, यसर्थले गर्दा म यो क्षेत्रमा लागेर यो काम गर्छु भनेर नामले मात्रै त केही हुँदैन। बाँच्नको लागि त दाम चाहिन्छ। आम पत्रकारहरूको विशेष त अहिलेका देशको यो समसामयिक राजनीतिक अवस्था र पत्रकारिताको अवस्था बाँच्न सक्ने अवस्था राम्रोसँग छैन। उनले पत्रकारिता गर्न सकुन्जेल त गरिरहन्छ, तर पत्रकारिताबाट हात निकालेको भोलिपल्ट उसको मुखमा गाँस नजान सक्छ। तपाईँहरू आफै भनिदिनुहुन्छ राष्ट्रको चौथो अङ्ग भनेर फुरुङ्ग पारिदिनुहुन्छ, तर ऊ पत्रकारिताबाट रिटायर भइसके पछाडि बाँकी जिन्दगीमा उसले गाँस चाहिँ केले जोड्ने, के व्यवस्था गरिदिनु भएको छ त्यसको लागि? गर्दै हुनुहुन्छ के? यही भएर नै हामीले श्रमजीवी पत्रकारहरूका निम्ति न्यूनतम चाहिँ पारिश्रमिक निर्धारण समिति हामीले गठन गर्यौँ। त्यसले रिपोर्ट तयार गर्यो, त्यो प्रतिवेदन मन्त्रालयमा बुझायो। त्यो प्रतिवेदन अहिले अर्थ मन्त्रालय, कानुन मन्त्रालयमा आवश्यक सहमतिको निम्ति गएको छ र मैले त्यसलाई तत्कालै क्याबिनेटमा लाने कुरा गरेको छु। भनिसकेपछि कम्तीमा पनि पत्रकारहरूको जीविकोपार्जनको त ग्यारेन्टी त हुनु पर्यो हो। त्यसैको निम्ति हामीले त्यो समिति बनायौँ, त्यसैको निम्ति त्यो रिपोर्ट बन्यो, त्यसले सिफारिस गर्यो हो। आजको ठ्याक्कै समस्या भनेको चाहिँ त्यो छिटो त्यो प्रतिवेदन कार्यान्वयन हुनु पर्यो। त्यो स्वाभाविक रूपमा त्यसको दबाव मलाई परेको छ र मैले त्यसलाई अगाडि बढाउने कुरा पनि गरेको छु र त्यो अगाडि पनि बढ्छ। र जहाँसम्म समस्या प्रेस जगतले मात्रै भोगेको छ अहिले होइन, सिङ्गो मुलुकले, जम्मै क्षेत्रले, यहाँ उद्योग, व्यापार, यहाँ सबै तपाईँको चाहिँ सामाजिक क्षेत्र अथवा समग्रतामा सम्पूर्ण नेपालीहरूले अहिलेको यो अभाव, अहिलेको सङ्कट, अहिलेको यो अप्ठ्यारो, यसको मार हामी सबैले खेप्न परिरहेछ। स्वयं म मन्त्रीको हैसियतमा छु, म मन्त्रीले पनि खेपिरहेछु। मलाई ग्यासको मतलब चाहिँ पेट्रोलको मतलब चाहिँ अभाव र त्यसको चाहिँ अब समस्याको मार त हामीले पनि भोगिरहेछौँ। भनेपछि हाम्रो मुलुक नै एउटा अप्ठ्यारोबाट गुज्रियो, राजनीतिक अस्थिरताबाट गुज्रियो, द्वन्द्वबाट गुज्रियो, मुलुक चाहिँ एकदमै तरल अवस्थाबाट गुज्रियो। भनिसके बल्ल नै हामीले यो तरल अवस्थालाई, यो सङ्क्रमणकालीन अवस्थालाई
द्वन्द्वको मतलब चाहिँ यो लामो अवस्थालाई अन्त्य गरेर हामीले कम्तीमा मूल दस्तावेज त हामीले आफ्नो संविधान चाहिँ जारी गरेर हामीले चाहिँ अहिले हामी अगाडि बढिरहेछौँ नि हो ठ्याक्कै नयाँ अब यो चाहिँ संविधानमा मूल दस्तावेजमाथि उभिएर अब हामीले राम्रो स्थितिको कुरा गर्नु पर्यो, सिस्टमको कुरा गर्नु पर्यो, पारदर्शिताको कुरा गर्नु पर्यो, जवाबदेहिताको कुरा गर्नु पर्यो, राज्यबाट प्राप्त हुने सेवा सुविधाहरूको समान मतलब वितरणको कुरा गर्नु पर्यो। र मैले भन्दैछु कि हामीले चाहिँ समग्रतामा चाहिँ सुशासनको चाहिँ अनुभूति सबैलाई दिलाउनु पर्यो। अब हामी त्यो दिशामा अगाडि बढ्दैछौँ, हाम्रो पाइलाहरू अब त्यता चाहिँ अगाडि बढ्दैछन् र बढ्नुपर्छ। अब हामीले हिजो के थियो, विगतमा के थियो, अब त हामीले खोतल्ने कुरा होइन, त्यो हामीले त सम्झने कुरा होइन, त्यो अब समय हामीले त्यहाँ खर्च गर्ने कुरा होइन। अब बिल्कुल संविधानको स्पिरिट, त्यसको भावना, जनताको चाहना र अपेक्षालाई केन्द्रमा राखेर हामीले अब त्यसलाई व्यवहारमा त्यसलाई प्रयोग गरेर त्यसका उपलब्धिहरूलाई हामीले प्रत्यक्ष त्यसको प्रतिफलमा भनेको तपाईँले भने जस्तै अब पत्रकारहरूले हिजोको अवस्था जे भोग्नु भएको थियो अब त्यो अबका दिनबाट त्यो स्थिति कायम रहँदैन। यसको मतलब हामीभन्दा जुनियर भाइ बहिनीहरू पत्रकारितामा आए भने एकदम र स्वतन्त्र पूर्ण ढङ्गबाट आफ्नो दैनिकी गुजार्न सक्छन् अथवा घाँस बाँस कपासको लागि ठुलो जहाज हेर्नु पर्दैन, यसो भन्न खोज्नु भएको होइन। अब आकर्षण बढाउनु पर्छ त्यो, र त्यो क्षेत्रमा तपाईँले प्रेस सञ्चार क्षेत्रको कुरा मात्रै होइन, तर खेलकुद क्षेत्र हेर्नुहोस्। खेलकुद क्षेत्रमा लाग्नु भनेको चाहिँ आफ्नो भविष्य बर्बाद बनाउनु भन्ने खालको स्थिति छ, तर कुरा त्यसो होइन नि। खेलकुद क्षेत्रमा लागेर पनि व्यावसायिक ढङ्गले चाहिँ त्यहाँ आफूलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यहाँ जीविकोपार्जनको ग्यारेन्टी हुन्छ, त्यहाँ सुरक्षा हुन्छ, आर्थिक हिसाबले सबै हिसाबले उद्योगमा, व्यापारमा, राजनीतिमा सबै क्षेत्रमा हो राज्यले त्यो बनाउनुपर्छ। र सबैको आकर्षण सञ्चार क्षेत्रमा लागेर यही क्षेत्रबाट चाहिँ मुलुकका निम्ति केही गर्न सकिन्छ, योगदान गर्न सकिन्छ, बाँच्न सकिन्छ भन्ने आधार चाहिँ हामीले तयार गर्नुपर्छ र आकर्षण सबै क्षेत्रमा हामीले त्यो प्रकारले बढाउनुपर्छ, जसले जुनसुकै क्षेत्रमा लाग्नको निम्ति आफूलाई चाहिँ क्वालिफाइड बनाएको होस्, ऊ त्यहाँ लाग्छ र उसको त्यहाँ एकदम सुरक्षित ढङ्गले उसको जीविकोपार्जन हुने कुराको सुनिश्चित गर्नुपर्छ। अब त्यो दिशामा हामी जानुपर्छ। दर्शकबिन, तपाईँ यति बेला पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान भन्ने मूल नाराका साथ पश्चिमाञ्चलको पोखराबाट उदाएको फेवा टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम फेवा सन्दर्भमा हुनुहुन्छ र हामीसँग आज अतिथि हुनुहुन्छ नेपाल सरकारका सूचना सञ्चार तथा प्रविधि मन्त्री शेरधन राई। हामी उहाँसँग कुराकानी गर्दैछौँ। मन्त्रीज्यू, हामीले कुराकानी गरिरहेका छौँ एउटा सञ्चार मध्येको सञ्चार नेपाल टेलिकम। पटक पटक यहाँले आफ्नो सेवालाई सुधार्न, गुणस्तरलाई वृद्धि गर्नको लागि भन्दा पनि अझै पनि जनताले रिचार्ज गर्न पाएको छैन। अझै पनि समस्या, मलाई थाहा छैन यहाँले रिचार्ज गर्नुभएको छ कि छैन, तर अघि दिउँसो मात्रै पनि म त्यसैमा ग्रसित भइरहेको थिएँ, रिचार्ज नभएर हैरान भएको थिएँ। कहिलेसम्म सुधार हुन्छ, कहिलेदेखि सुधारिएको सेवा प्रयोग गर्न पाउँछन् आम नेपाली जनताले? पक्कै पनि समस्या छ। नेपाल टेलिकमको सेवामा विभिन्न खालका चाहिँ समस्याहरू छन्, गुनासाहरू छन् र कम्प्लेनहरू दिनदैनिक हामीले सुनिरहेका छौँ। चाहे त्यो नेटवर्क कभरेज एकदमै नभएको कुरा होस्, त्यसको सेवा कमजोर भएको कुरा होस्, चाहे त्यो तपाईँ चाहिँ अब रिचार्जको तपाईँले चाहिँ समस्याको कुरा जोड्नुभयो, भोइसमा तपाईँ समस्या चाहिँ तपाईँ त्यहाँ चाहिँ अब आफै देख्न सक्नुहुन्छ। यी समस्याहरूको बारेमा म जानकार छु। मैले पटक पटक मैले टेलिकमका पदाधिकारीहरूलाई बोलाएर मैले छलफल पनि गरेको छु, आवश्यक निर्देशन पनि गरेको छु र केही तथ्यहरू, केही कारणहरू त्यो समस्या हुनका पछाडि छन् भन्ने कुरा पनि प्रस्तुत भएको छ, जुन कुराको बारेमा आम जनताहरूलाई त्यति जानकारी पनि छैन। एउटा कुरा त अहिलेको प्रत्यक्ष यो देशको जुन क्राइसिस छ, यो क्राइसिसको प्रभाव एनटिसीलाई पनि परेको छ। जस्तो कि त रिचार्ज कार्डको कुरा गर्नुहोस्, अहिले रिचार्ज कार्ड त यो नाकाबन्दी, अघोषित नाकाबन्दीको कारणले हवाई जहाजबाट ल्याउने प्रबन्ध गरेर अहिले चाहिँ नेपाल टेलिकमले केही लाख मतलब रिचार्ज कार्डहरू चाहिँ हवाई सेवा मार्फत चाहिँ भित्राएको अवस्था छ।
तपाईँ 50 रुपैयाँको चाहिँ रिचार्ज कार्ड मात्रै तपाईँ जब प्राप्त गर्नुहुन्छ, जब सबैले प्राप्त गर्छन् त्यो 50 रुपैयाँको मात्रै रिचार्ज कार्ड, तपाईँले 200 पैसा चार्ज गर्नु पर्यो भने 4 पटक तपाईँले मोबाइलमा तपाईँले डायल गर्नु पर्यो। हरेक मान्छेले 4 मतलब पटकका हिसाबले, अनि 1000 रुपियाँको मतलब रिचार्ज कार्ड 20 पटक रिचार्ज गर्नु पर्यो भने लोड के होला? देखि लिएर भूकम्पले मतलब कतिपय टावरहरूको चाहिँ क्षति गर्यो, टावरहरू मतलब ढलेको अवस्था भयो, त्यसले वरिपरि नोक्सानी भयो, घरको मतलब छतमा भएका टावरहरू निकाल्नु पर्ने अवस्था आयो। त्यसपछि अहिले पुरानो टेक्नोलोजीलाई नयाँ टेक्नोलोजीले विस्थापित गर्नुपर्ने एउटा चाहिँ अवस्था पनि छ, त्यो रिप्लेसमेन्टको काम पनि भइरहेको छ। यसो हुँदाखेरि अहिले केही समस्याहरू छन् भन्ने कुरा छ। तर मैले एकदमै स्ट्रिक्टली जे अहिले कम्प्लेन जनताहरूको तर्फबाट आएको छ र स्वयं मैले पनि त्यो जे समस्या मैले भोगेको छु, यो तत्कालै यसमा सुधार हुनुपर्छ र तत्कालै यो जुन खालको चाहिँ अब अहिले कम्प्लेन छ, यो कम्प्लेन नआउने खालको स्थिति निर्माण गर्नुपर्छ भनेर मैले रुलिङ गरेको छु, निर्देशन गरेको छु र केही सुधारहरू पनि अहिले भइराखेको स्थिति छ। त्यसो हुँदा अहिले जब पुरानो टेक्नोलोजीलाई हामी रिप्लेस गर्दैछौँ, यो काम अहिले तीव्र गतिमा भइरहेको छ। अब नाकाबन्दी अलिकति खुकुलो चाहिँ भइरहेको स्थिति छ, यसको हामी अन्त्य गर्छौँ। अब वार्तासार्ता गरेर यसको हामी सम्पूर्ण रूपमा अन्त्य गर्छौँ। त्यसपछि एउटा मतलब चाहिँ स्थिति हुन्छ, सबै सामानहरू सहज ढङ्गले चाहिँ भित्रिसकेपछिको एउटा मतलब त्यसले प्रत्यक्ष मतलब एउटा चाहिँ त्यसले परिणाम दिन्छ भनिसकेपछि अहिले टेलिकमसँग सम्बन्धित भएर जुन त्यसको गुणस्तरमा, त्यसको सेवामा जुन प्रकारको कम्प्लेन छ त्यो सत्य कुरा हो, तर त्यसमा सुधार आउनुपर्छ। त्यसको निम्ति कुनै यति धेरै निजी क्षेत्रको लगानी भएर के अरे भनौँ न मोबाइल अथवा जुनमा अहिले समस्या आइरहेको छ नि, सिममा लगायत रिचार्जमा जे भने पनि निजी क्षेत्रको यति धेरै लगानी छ होइन। यत्रो कम्पिटिसनमा हामीले यसो भनिरहँदाखेरि हामी कमजोर छौँ। त्यसो भए प्रविधिमै हामी कमजोर छौँ। जस्तै उदाहरणको लागि एनसिएललाई पनि हामीले लिन सकिन्छ, अरू पनि छ होइन। उसको चाहिँ उत्कृष्ट हुने अनि हाम्रो नेपाल टेलिकमको नेटवर्क चाहिँ किन उत्कृष्ट हुन नसक्ने भनेर आम जनताले प्रश्नवाचक चिन्ह खडा गरिरहेका छन्। अब निजी कम्पनी र सरकारी कम्पनीको बीचमा वास्तवमा भिन्नता हुन्छ नै, किनभने यो अब नेपाल टेलिकम भनेको सरकारको 92% लगानी भएको कम्पनी हो। यो यसले हरेक कामहरू गर्दाखेरि सरकारी नीति नियम कानुनहरूको सम्पूर्ण प्रोसेस पुरा गर्नुपर्छ र हामी ढिला भइएको छ। त्यो पुरा गरेर त्यसले आफ्ना कामहरू कार्य सम्पादनहरू उसले गर्दै जानुपर्छ। म प्रोसेसको कुरा गर्दैछु, कानुनको कुरा गर्दैछु, राज्यको कानुन नीति ऐन र नियमहरूको सम्पूर्ण सर्कल पुरा गर्नुपर्छ। तर एउटा प्राइभेट कम्पनीको एउटा सिइओले एउटा हस्ताक्षर गर्दै पुग्यो, त्यो हिसाबबाट मतलब चाहिँ आफ्नो कामहरूलाई फटाफट उसले चाहिँ गर्न सक्छ। त्यसपछि स्वाभाविक रूपमा अहिले हाम्रो चाहिँ नेपाल टेलिकम एउटा सुस्त गतिमा एउटा स्मुथ खालको चाहिँ उसमा चाहिँ अब अगाडि नबढिरहेको चाहिँ एउटा कम्पनी, व्यापक त्यसमा चाहिँ सुधार गर्नुपर्ने, व्यापक त्यसको चाहिँ पुनर्संरचना गर्नुपर्ने आवश्यकता म यहाँ अहिले आइसकेपछि नै महसुस गरिरहेको छु र त्यो प्रक्रिया सुरु हुँदैछ। अब टेलिकम यो ढाँचा काँचाबाट चल्छ। टेलिकमको यो अहिलेको जे हालत छ, यही हालतबाट यसले जनताले सेवा दिन सक्छ सक्दैन, मैले त्यो निष्कर्ष निकालेँ। त्यसपछि मैले कडा रुलिङ मैले गरेको छु र यसको पुनर्संरचनाको काम अब सुरु हुन्छ। ओभर स्टाफिङ छ त्यहाँ, त्यो ओभर स्टाफिङलाई एउटा मतलब राइट एउटा साइजमा कसरी ल्याउने, एउटा त्यसलाई उपयुक्त साइजमा कसरी ल्याउने, नयाँ नयाँ टेक्नोलोजीको विकास भइसक्यो। त्यो टेक्नोलोजीसँग ठ्याक्कै मतलब चाहिँ मेलै नखाने यति धेरै ठुलो चाहिँ मेन पावर छ। त्यो मेन पावरलाई के हामीले अहिले त्यतिकै चाहिँ राखिरहने? त्यसो हुँदा के गर्न सकिन्छ, नयाँ ढङ्गले पुनर्संरचना गरेर टेलिकमलाई कसरी गति दिन सकिन्छ, त्यो छलफल मैले गरिरहेको छु। भनेपछि मैले भनेको चाहिँ अब नेपाल टेलिकमको सेवा र सुविधाहरूको जे अहिले स्थिति छ, यो स्थितिमा पुरै चेन्ज आउनुपर्छ, परिवर्तन हुनैपर्छ। ठिक छ, ब्युरोक्रेटिक परिवर्तन जनताले एकदम पाउँछन्, त्यो एकदम अब गतिका साथमा अगाडि बढ्छ। यो हामी अहिलेको चाहिँ नयाँ टेक्नोलोजीहरूलाई चाहिँ प्रयोग गरेर अब यसको गुणस्तरलाई यसको सेवामा हामी विस्तार गर्छौँ भनेको पहिलो नम्बर त अहिले न्यूनतम पनि सञ्चारको सुविधा
नपुगेको, त्यसको कभरेज नपुगेको ठाउँहरूमा टावरहरू निर्माण गर्ने, बिटिएसहरू थप्ने, कम्तीमा पनि एक कल फोन गर्नको निम्ति चाहिँ कहीँ धाउन नपरोस्, घन्टौँ मतलब दिन चाहिँ गुजार्न नपरोस्। यो त सबभन्दा पहिला राज्यले, सरकारले यो त गर्नु पर्यो नि। नम्बर 1 यो हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ अब हामीले इन्टरनेटको पहुँच गाउँ गाउँमा, ग्रामीण क्षेत्रहरूमा किन नपुर्याउने? स्कुलहरूमा, हस्पिटलहरूमा, गाविसहरूमा, हुलाकहरूमा किन नपुर्याउने? र त्यो पहुँचबाट जनताले किन नजोड्ने? आज दुनियाँमा के भइराखेको छ, अपर्च्युनिटीहरू कसरी मतलब चाहिँ अहिले आइरहेका छन्, आफैले मतलब घरमा खोजेर अहिलेको चाहिँ जेनेरेसनले हेर्न सकोस्, अध्ययन गर्न सकोस्, अवसरहरूको खोजी गर्न सकोस्, प्रतिस्पर्धा चाहिँ गर्न सकोस्, र त्यो अवसरहरू त्यहीँ बसेर उनले लिन सकोस्। त्यो किन नगर्ने? त्यसका निम्ति आवश्यक पूर्वाधारका निर्माणहरू अब हामी युद्ध स्तरमा हामी चाहिँ पूर्वाधार निर्माणको काम सुरु गर्छौँ। त्यो भनेको अप्टिकल फाइबर बिछाउने कुरा हो। हामी अप्टिकल फाइबरले सम्पूर्ण जिल्लाको सदरमुकामहरू जोड्न चाहन्छौँ। अब त्यो काम अगाडि बढ्छ। त्यसपछि हामी सदरमुकामभन्दा बाहिर ग्रामीण भेकहरूमा पनि हामी जान्छौँ, जहाँ मतलब अप्टिकल फाइबरबाट हामी पुग्न सक्दैनौँ। हामी अरू वायरलेस प्रविधिहरूबाट हामी ती गाउँहरूमा पुग्छौँ। त्यसो भएर चाहिँ मेरो लक्ष्य भनेको, मेरो योजना भनेको सञ्चारको पहुँचले सम्पूर्ण नागरिकलाई, सम्पूर्ण गाउँ बस्तीहरूलाई जोड्ने, सँगसँगै इन्टरनेटको पहुँचले पनि ग्रामीण बस्तीहरूलाई जोड्ने, त्यो पहुँच पुर्याउने, त्यो हिसाबको चाहिँ एउटा योजना बनाएर मैले अहिले चाहिँ नेपाल टेलिकम र दूरसञ्चार प्राधिकरणलाई त्यो हिसाबबाट योजना तयार गर्न र कामलाई अगाडि बढाउनको निम्ति मैले निर्देशन गरेको छु। मन्त्रीज्यू, वैशाख 12 गते गएको महाविपत्ति भूकम्प, त्यसभन्दा पछाडि तराई आन्दोलन र अघोषित रूपमा नाकाबन्दी, यी लगायत हरेक समस्याले गर्दाखेरि नेपाली जनता आक्रान्त बनेका छन्। भनिदिनुहोस् न, तपाईँ त सरकारको प्रवक्ता पनि हुनुहुन्छ, नाकाबन्दी कहिलेबाट खुल्छ, आपूर्ति कहिलेबाट सहज हुन्छ? यो नाकाबन्दीको अवस्था किन, अनि यो चाहिँ तराई मधेसमा अवरोधको स्थिति किन, यो अहिलेसम्म यसको चाहिँ जवाब न जनताले न हामीले, नेपाल सरकारले पनि यसको जवाब खोजिरहेछ, तर सही जवाब प्राप्त गरिरहेको छैन। यदि संविधानमा कसैलाई चित्त बुझेन अरे, कुनै मुद्दाको सम्बोधन भएन अरे, के मुद्दाको सम्बोधन भएन, कसैलाई चित्त बुझेन, अनि त्यसो भएर नाकाबन्दी गरिरहेछु, त्यो कुनै मलाई औचित्यपूर्ण हुन्छ? मन्त्रीज्यू, नाकाबन्दी तराई आन्दोलनको कारणले भएको हो वा त भारतले यहाँहरूले भनेकै शब्द अघोषित नाकाबन्दी हो? तराई आन्दोलनको कारणले गर्दा आपूर्ति असहज भएको हो वा त भारतले अघोषित रूपमा नाकाबन्दी लगाएको हो? यो अहिले दुईटै अवस्था हो। यो अघोषित नाकाबन्दीको अवस्था पनि हो र तराई मधेसको नाममा केही समूहले जुन प्रकारले चाहिँ अवरोध सिर्जना गरेको अवस्था छ, यो दुईटै कारणले अहिले एउटा मानवीय सङ्कट पैदा भएको छ। मैले भन्न के खोज्दै थिएँ र के भन्दैछु भन्दा, यो किन मतलब अवरोधको स्थिति, किन अघोषित नाकाबन्दीको स्थिति, के हो कुरो? मैले भन्दैछु कि संविधानमा चित्त बुझेन, मानिलिउँ अहिले विषयहरू कसरी आउँदैछन् भन्दा हामीले त्यसलाई सम्बोधन गर्ने कुरा हामीले सरकारको तर्फबाट गरिसक्यौँ त। ल ठिक छ, संविधानको संशोधनको माध्यमबाट सीमाङ्कनको कुरा मिलाउनु छ भने त्यो त बसेर अहिलेको व्यवस्थापिका संसदमा विधेयक लैजानु पर्यो। हामीले भनिसक्यौँ त नेपाल सरकार तर्फबाट एउटा राजनीतिक संयन्त्र निर्माण गरेर 3 महिनाभित्रमा रिपोर्ट चाहिँ तयार गरेर बुझाउँ, सहमतिको आधारमा त्यसपछि अगाडि बढाउँ, हामीले भनिसक्यौँ। गर्ने त्यही हो। अरे गर्ने त्यो हो भनिसकेपछि त अनि नाकाबन्दी किन, अवरोध किन, जनतालाई मार, जनतालाई शास्ति किन भने के? त्यसपछि हामीले ल निर्वाचन क्षेत्र निर्धारणको कुरा, त्यो पनि त नाकाबन्दीसँग कुनै त्यसको साइन छ? मानवीय सङ्कट पैदा गरेर यत्रो चाहिँ मुलुकलाई चाहिँ यति ठुलो चाहिँ हाहाकारको स्थितिमा पुर्याउने कुरासँग यसको साइन छ? त्यो पनि त संविधानको संशोधनसँगै सम्बन्धित होला। त्यो पनि त आखिर सरकारसँग आम्ने सामने बसेरै टुङ्ग्याउनु पर्ने होला। मन्त्रीज्यू, मैले यहाँलाई स्मरण गराउँ एकचोटि, सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग मैले केही समय अगाडि अन्तर्वार्ता लिएको थिएँ। किन तराई बन्द गर्नुभएको, किन आन्दोलन गर्नुभएको भनेर मैले प्रश्न गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, आन्दोलन गर्न सरकारले नै उक्साएको छ, हाम्रा मागहरू सुनवाई गर्दैन सरकार, काठमाडौँमा बस्छ र हामीमाथि दमन गर्छ, अनि आन्दोलन चर्किएको छ भनेर
उहाँले भन्दै हुनुहुन्थ्यो। हो त्यसै गर्नुभएको त्यसो भए यहाँहरूले? त्यो 100% गलत कुरा हो, त्यो झुट कुरा हो। त्यो कसको कुरा चाहिँ सही मान्ने त? अब सरकारले उहाँहरूले उठाउनु भएका कुराहरू जम्मै सम्बोधन गर्ने भनेर हामीले भनेका छौँ। किन नाकाबन्दी गरिरहनु भएको छ, किन मतलब चाहिँ तराई मधेसको चाहिँ आन्दोलनको नाममा चाहिँ अवरोधको स्थिति किन पैदा गराउनु भएको छ? तपाईँ वार्तामा आउनु, संवादमा आउनु, संवादमा बसौँ, बाटो यो हो, मुद्दाहरूलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर हामीले अधिकतम लचकता हामीले अपनाएर कुरा गरिरहेछौँ। ठोस वार्तामा, निर्णायक वार्तामा उहाँहरूलाई बोलाइराखेका छौँ। तर वार्तामा नआउने, उदासीनता देखाउने, अराजकता मचाउन जाने, उहाँ सामान्य राष्ट्रपतिज्यूलाई जुन खालको दुर्व्यवहार गर्ने, आक्रमण गर्ने निकृष्ट तहको काम चाहिँ भयो नि, त्यो सिङ्गो नेपाली चाहिँ महिलाहरूको, दिदीबहिनीहरूको त्यो अपमानको कुरा हो। त्यो त्यस्तो प्रकारको अभद्र व्यवहार गर्ने कुरा, क्रियाकलाप गर्ने कुरा, त्यसको जति निन्दा गरे पनि त्यो कम हुन्छ। भनिसकेपछि सरकार उहाँहरूले उठाउनु भएका सम्पूर्ण मुद्दाहरूको विषयवस्तुहरूको सम्बोधन गर्नको निम्ति बडो स्पष्ट ढङ्गले सरकार चाहिँ प्रस्तुत भइराखेको छ। तर उहाँहरू तपाईँले भने जस्तो चाहिँ अनेकौँ बहानाबाजीको कुरा गर्नुहुन्छ, गैर जिम्मेवार कुरा गर्नुहुन्छ, अनि अवरोधको स्थिति जस्ताको तस्तै कायम गर्नुहुन्छ। उहाँहरूको नियत के हो? असली रूपमा उहाँहरूको चाहना के हो? अहिलेसम्म त्यो प्रश्न चाहिँ हुन सकिरहेको छैन। आखिरी जतिसुकै नाकाबन्दी गरे पनि, जतिसुकै आन्दोलन गरे पनि आखिरी अन्तिममा आउने बाटो त वार्ता र संवादकै टेबलमा हो नि। अनि संवैधानिक विधि, संवैधानिक बाटो, संवैधानिक प्रक्रियाबाटै सबै विषयवस्तुहरूको चाहिँ हामीले समाधान खोज्ने हो नि। हामीले संविधानसँग चाहिँ जोडिएर कुनै पनि कुरा उठाउने हो भने त संविधानको संशोधनकै बाटोबाट जाने हो। त्यो संविधानको संशोधनको चाहिँ विधेयक पनि प्रस्तुत भइसकेको छ। आउनुहोस्, बसौँ, सबै कुरा चाहिँ छलफल गरेर टुङ्ग्यौँ सहमतिबाट। मोटो मतलब सहमति तीन प्रमुख दलहरूको चाहिँ बनि पनि सकेको छ। अब वार्तामा छिटो बसेर निर्णायक ढङ्गले चाहिँ कुराकानी गरौँ। हाम्रो हिजोको मन्त्री परिषदको निर्णयले पनि उहाँले आग्रह गरेको छ। तर कुनै कुनै बहानाबाजी गरेर देशलाई जुन खालको चाहिँ सङ्कटमा रुमल्याउने, अप्ठ्यारोमा चाहिँ मुलुकलाई पारिरहने, जनतालाई शास्ति दिने, जनतालाई रुवाउने, जनतालाई चाहिँ यो सकसमा पारिरहने कुरा यो उहाँहरूले मन्त्रीज्यू किन गरिरहनु भएको छ? एकजना सर्वसाधारणले अघि मलाई सोध्नु भएको थियो, आज कार्यक्रममा को हुनुहुन्छ गेस्ट भनेर भन्नुभएको थियो। प्रत्यक्ष कथन गर्दैछु, सञ्चार मन्त्री हुनुहुन्छ भन्दाखेरि उहाँले मलाई एउटा प्रश्न गर्न भन्नुभएको थियो, म गर्छु है। ठिक छ। उहाँले भन्नुभएको थियो, मन्त्रीज्यूलाई यो सोधिदिनुहोस् न, उप प्रधानमन्त्रीको यत्रो जम्बो टोली किन बनाउनु भएको रहेछ भनेर सोध्नु भएको थियो। यो किन रहेछ एकचोटि भनिदिनुहोस् न, सायद उहाँ टेलिभिजन हेरेर बस्नु भएको छ। यो वास्तवमा धेरै अब ठुलो महत्त्वको गम्भीर मतलब चाहिँ यो प्रश्न हो जस्तो मलाई लाग्दैन। तर उहाँलाई लागेछ। उहाँलाई लाग्यो त स्वाभाविक हो, लाग्न पाउँछ, प्रश्न गर्न पनि पाउँछ। यो किनभने प्रश्न उठेकै कुरा हो। किनभने मुलुक अप्ठ्यारोमा छ, मुलुक अप्ठ्यारोमा छ। जनता अहिले सङ्कटमा छन्, अभावमा छन्। यस्तो बेला यति धेरै मतलब थानका थान उप प्रधानमन्त्री किन, यति धेरै ठुलो सङ्ख्याको मन्त्रीमण्डल किन भन्ने चाहिँ वास्तवमा क्वेसन उठ्नुलाई म अस्वाभाविक ठान्दिनँ। तर फेरि पनि कुरा भनेको चाहिँ मुलुकले संविधान जारी गरेको छ। संविधान जारी गर्नको निम्ति यिनै दलहरूले धेरै ठुलो चाहिँ योगदान गरेका छन्, भूमिका खेलेका छन्। यी दलहरू जो अहिले गठबन्धनमा छन्, अहिले सरकारमा छन्, यी दलहरूको उच्च स्तरको समझदारी, सहमति नबनेको भए यति धेरै मतलब उपलब्धिमूलक संविधान जारी हुन सक्ने थिएन। आज संविधानको कार्यान्वयन, आज नम्बर 1 को हाम्रो चाहिँ कार्यसूची अभिभारा हो, त्यसलाई कारण गर्न आज हाम्रो चाहिँ मुख्य मतलब चाहिँ काम हो भनिसकेपछि जुन प्रकार संविधान जारी गर्ने शक्तिहरू संविधान जारी भइसकेको जगमा अहिले सरकारमा सामेल छन् र स्वाभाविक रूपमा सरकारमा सामेल भइरहँदाखेरि सम्मानजनक जिम्मेवारी, सम्मानजनक खालको चाहिँ हैसियतमा बसेर आवश्यक भूमिका जनता राष्ट्रको नाममा खेल्नको निम्ति अहिले जिम्मेवारीहरूको बाँडफाँड भएको कुरा हो। मुख्य कुरा भनेको चाहिँ अहिले जिम्मेवारीमा बसेर उनीहरूले के भूमिका खेल्दैछन्
के जिम्मेवारी पुरा गर्दैछन् भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यो चाहिँ प्रत्येक पाइला पाइलामा हेर्दा हुन्छ। त्यसपछि त्यसको प्रतिक्रिया, आलोचना वा विरोध वा मतलब चाहिँ जुनसुकै प्रतिक्रिया दिँदा हुन्छ। तर यति मतलब धेरै उप प्रधानमन्त्री किन भन्ने प्रश्न सँगसँगै उप प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले के भूमिका खेलिरहेका छन् राष्ट्रको लागि? राष्ट्र सङ्कटमा छ, क्राइसिसमा छ, अप्ठ्यारोमा छ। हो, त्यो भूमिकामा चाहिँ परीक्षण गर्नुपर्छ सबै पदाधिकारीहरूलाई, सबै मन्त्रीहरूलाई। त्यसका आधारमा समग्र सरकारको मूल्याङ्कन गर्ने हिसाबबाट चाहिँ अगाडि बढ्नुपर्छ। मन्त्रीज्यू, हामी झनै झनै कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ, तर विषयवस्तु अझै पनि धेरै छन्। 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्प, जोबाट पीडित हुनुहुन्छ घाँस, बाँस, कपास र परिवारका सदस्य छुट्नुको पीडा उहाँहरूसँग बेग्लै छ। तर यति बेला फेरि अर्को पीडा छ उहाँहरूलाई, शीतलहर र चिसो। म यति मात्रै मन्त्रीज्यूलाई भन्छु, एकचोटि कल्पना गरिदिनुहोस् कि ती भूकम्प पीडित परिवारले सरकारले दिएको राहतमा र त्यो टेन मुनि कसरी दैनिकी गुजारिरहनु भएको होला र के जवाब दिनुहुन्छ उहाँहरूलाई? यो साह्रै संवेदनशील प्रश्न हो। यसका बारेमा हामी गम्भीर पनि छौँ, संवेदनशील पनि छौँ र यसमा केही बन्दोबस्त गर्ने कुराहरूमा, जनतालाई सुरक्षित ठाउँमा राख्ने कुरामा, समयमा चाहिँ राहतहरू दिने कुरामा वास्तवमा सरकार चुकेको छ। म यो सरकारको कुरा मात्रै गरिरहेको छैन, यसभन्दा अगाडिको सरकार सुरुबाटै चुक्यो, चुक्दै आयो र अहिले हामी विभिन्न कारणले अलिकति ढिला भइरहेका छौँ। तर यसबिचमा यो सरकार बनिसकेपछि, यो चिसो सुरुवात भइसकेपछि तत्काल न्यानोको निम्ति अनुदान 10,000 तत्कालै रिलिज गर्ने निर्णय गर्यो। त्यसपछि हामी सामूहिक आवास भवनहरू बनाउने र त्यसमा जनतालाई सुरक्षित गर्ने कुरालाई पनि हामीले अगाडि बढायौँ। अब हामी भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको काम एकदमै ठोस ढङ्गले अगाडि बढाउनको निम्ति हामीले यसबिचमा प्राधिकरण विधेयक पास नभएसम्मका निम्ति राष्ट्रिय जनआयोगले हामीले जिम्मा दियौँ, त्यसले कामहरू अगाडि बढायो। अहिले त विधेयक चाहिँ प्रस्तुत भएर त्यो विधेयक चाहिँ प्रमाणीकरण पनि भइसकेको अवस्था छ र अब प्राधिकरण अब गठन हुन्छ। युद्ध स्तरमा अब हामी घरवासको बन्दोबस्तको चाहिँ कामहरू हामी युद्ध स्तरमा अब गर्छौँ र हामी यही मल्ल जाडोको सिजनभित्रमै हामी प्राविधिकहरूको धेरै ठुलो मल्ल सङ्ख्या परिचालन गरेर अनि त्यो घर निर्माण, जुन डिजाइनको घर बनाउने कुरा गरेका छौँ, जति रकम हामीले उपलब्ध अनुदानको रूपमा गर्ने भनेका छौँ र हामीले जुन सहुलियत ऋणको कुरा गरेका छौँ, ती रकमहरूबाट जनताले घर निर्माण गर्ने अभियान अब व्यापक रूपमा चाहिँ सुरु हुन्छ र दाता राष्ट्रहरूबाट जुन मात्राको हामीले सहयोग प्राप्त गर्ने हामीले आश्वासन प्राप्त गरेका छौँ, त्यो रकमहरू प्राप्त गर्ने प्रक्रिया पनि लगातार जारी छ। त्यसलाई हामीले स्वीकार गर्दै अगाडि बढेका छौँ र अब त ठिक ढङ्गले ठिक ठाउँमा खर्च गर्ने हिसाबमा अब सरकार पहिलो प्राथमिकतामा चाहिँ लाग्छ। किनभने यो सरकारको दायित्व नै, आजको कार्यभार नै एक संविधानको कारण सँगसँगै किन लाग्न सक्नु भएन? होइन, हामी लागेको छ। मैले भने नि अघि, तपाईँ त्यहाँ रहनु भएको अथवा तपाईँ अर्थात् केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारको पनि यति समय गुज्रिसक्यो र अब यहाँहरूको राहत ती पीडितले पाउँदा नपाउँदा सायद जाडो जान पनि सक्छ। होइन, काम सुरु भइसक्यो। मैले भने नि अघि, यो बिचमा हामी चुप लागेर त बसेका छैनौँ नि। प्राधिकरण विधेयक चाहिँ पास नहुँदा पनि हामीले त राष्ट्रिय जनआयोगलाई सम्पूर्ण अधिकार दिएर हामीले काम त अगाडि बढायौँ नि। त्यसो हुँदा काम त अगाडि बढिसक्यो। मैले खालि के भन्दै थिएँ भन्दा, हामीले अहिले गर्नुपर्ने काम भनेको दुईवटा काम हो। राष्ट्रिय त हाम्रो कार्यभारको रूपमा अहिले सूचीकृत भएको कुराहरू, त्यो भनेको चाहिँ एउटा संविधानको कार्यान्वयन हो, अर्को भूकम्पबाट चाहिँ छेद विच्छेद भएको चाहिँ संरचनाहरूको पुनर्निर्माणको कुरा हो, अर्को भनेको चाहिँ नयाँ पूर्वाधार विकासका कामहरू हुन्। त्यो भनेको चाहिँ मुलुकको चाहिँ समग्र आर्थिक विकास र समृद्धिको जुन जनताको तीव्र चाहना छ त्यसलाई ठोस एउटा योजनामा, नीतिमा, कार्यक्रममा र बजेटमा ढालेर अगाडि बढ्ने कुरा हो। यो आजको राष्ट्रिय कार्यसूची नाकाबन्दी होइन नि। कार्यसूची मतलब चाहिँ यो अवरोध पैदा गर्ने।
आगो चाहिँ बाल्ने होइन नि कार्यसूची आज। मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मैले अझै पनि एकपटक यहाँको जवाफ चाहेँ। भनिदिनुहोस् न, नाकाबन्दी कहिले खुल्छ? भनिदिनुहोस् न, वस्तु सहज आपूर्ति कहिले हुन्छ? र यहाँकै शब्द मैले सापट्टि लिएर भने, तपाईँले एउटा सार्वजनिक कार्यक्रममा हामी मधेस केन्द्रित दलसँग निर्णायक वार्ता गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। हिजो अस्ति यहाँहरूले गर्नुभएका वार्ता त्यसो भए निर्णायक थिएनन्? यो प्रश्न गरिरहेका छन् जनताले। र अर्को कुरा, घाँस बाँस कपास जनताको अधिकारको कुरा हो। सरकार अभिभावक हो, के जवाब दिनुहुन्छ अन्त्यमा? हामीले चाहिँ यो अब वार्तालाई निर्णायक बनाउने भनेर हामीले पटक पटक भन्दै आएका छौँ। प्रधानमन्त्रीज्यूले पहिलो प्राथमिकता यो समस्यालाई समाधान गर्ने कुरामा उहाँले दिनुभएको छ र उहाँले निर्णायक रूपमा वार्ता गर्ने भनेर उहाँले सम्पूर्ण समय पनि खर्च गर्नुभयो र जुन मिति हामीले तोकेका थियौँ त्यो मितिमा उहाँहरू वार्तामा आउनु भएन। त्यही भएर हामीले उदासीनताको कुरा गरिरहेका छौँ। तर अब हिजोको मन्त्री परिषदको बैठक, त्यसको निर्णय, त्यसले पास गरेको प्रस्तावका आधारमा अब सरकारले निर्णायक वार्ताको आह्वान गर्छ। त्यो वार्तामा सबै आउनुहुन्छ र हामी त्यो वार्तालाई ब्रेक नगरिकन हामी निष्कर्षमा पुर्याउँछौँ। त्यस पश्चात अघोषित नाकाबन्दीको अन्त्य हुन्छ, यो अवरोधको स्थितिको अन्त्य हुन्छ र धेरै समय अब यो लम्बिँदैन, लम्ब्याउने अनुमति नै छैन हामीलाई। त्यसो हुँदा अब हामीले त राज्यले कहिलेसम्म चुप लागेर बस्ने? त्यसो भएर हामीले त एकदमै निर्णायक भनेको हो। ए बाबा, सबै मल्लरान्तिक मुद्दाहरूलाई, विषयवस्तुहरूलाई त हामीले त बडा प्रष्ट रूपमा सम्बोधन गर्ने कुरा त हामीले गरिसक्यौँ, पटक पटक भनिरहेका छौँ। त्यो संविधान संशोधनको माध्यमबाट, अरू मतलब चाहिँ माध्यमबाट भनेका छौँ। के चिज बाँकी रह्यो? अब त्यसो भन्दा भन्दै पनि मतलब अराजकताको कुरा हुन्छ, अभद्र व्यवहारको कुरा हुन्छ, कानुन र संविधान विपरीतका चाहिँ काम र क्रियाकलापहरू हुन्छन् भने के राज्य चुप लागेर बस्ने? राज्य त चुप लागेर बस्दैन नि। त्यसो हुँदा हामी तत्कालै बडो अधिकतम लचकताका साथमा हिजोको निर्णयका आधारमा हामी तत्काल निर्णायक वार्ताको आह्वान गर्छौँ। त्यो भनेको 2-3 दिनभित्रमा आह्वान हुन्छ र त्यो वार्ता नटुङ्गेसम्म त्यो जारी हुन्छ, त्यो ब्रेक हुँदैन र हामी मुलुकलाई चाँडै निकास दिन्छौँ र अहिलेको जे शास्ति छ, जे सङ्कट छ, त्यसबाट मुलुकलाई मुक्त गर्छौँ र त्यसपछि जनताको चाहना र अपेक्षा बमोजिमको कोषमा पुनर्निर्माण सहितको चाहिँ नयाँ नेपाल निर्माणको कोषमा हामी मुलुकलाई लिएर जान्छौँ। हस् मन्त्रीज्यू, व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो र पोखरा आउँदा फेवा टेलिभिजनलाई यो समय छुट्याइदिनु भयो। यो समय र संवादको लागि फेवा टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई मुरी धन्यवाद। फेरि पनि पोखरा आउँदा हामीले समय माग्दा यसै गरी दिनुहोस् र जनताका सवाल हामीले गरियो भने उहाँहरूलाई आश्वस्त हुने जवाब दिइदिनुहोस्। यो समय र संवादका लागि पुनः एकपटक यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यतिन्जेलसम्म फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा सन्दर्भलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। एमसिआरमा रहेर साथ दिनुहुने सम्पूर्ण प्राविधिक मित्रलाई पनि म धन्यवाद भन्छु र व्यस्तताका बावजुद हामीलाई समय दिएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा आजका हाम्रा अतिथि नेपाल सरकारका सूचना सञ्चार तथा प्रविधि मन्त्री शेरधन राईज्यूलाई धेरै धेरै धन्यवाद र यो बसाइबाट म हेमराज आज्ञा चाहन्छु। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।